कर्मकाण्डका साथ मनाइयो 72औं भन्सार दिवस। किन नियन्त्रण हुन सकेन भन्सार कार्यालयहरूमा भ्रष्टाचार? वार्षिक खरबौं रुपियाँ भन्सार छले। कसरी मौलाउँदैछ तस्करीको साम्राज्य? भारतसँगको खुला सिमाना नेपालका लागि अभिशाप। 72औं भन्सार दिवस विशेष नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, अर्को देशबाट आयात हुँदा अभिलेख राख्ने प्रचलन छ। यसैगरी स्वदेशको वस्तु विदेश निर्यात हुँदा पनि अभिलेख राख्ने गरिन्छ। यस्तो अभिलेख राख्नका लागि आयात निर्यात गरिने हरेक स्थानमा कार्यालयको व्यवस्था गरिएको हुन्छ। यस्ता कार्यालयहरूलाई भन्सार कार्यालय भनिन्छ। भन्सार कार्यालयमा दक्ष जनशक्तिसहित विभिन्न उपकरणको व्यवस्था गरिएको हुन्छ। वस्तु आयात र निर्यात गर्ने व्यापारीसँग कानुनले तोके बमोजिम कर लिने गरिन्छ। यस्तो करलाई भन्सार शुल्क भन्ने गरिन्छ। आयात निर्यात हुने वस्तुको परिणाम र मूल्यका आधारमा भन्सार शुल्क लिने गरिन्छ। अधिकांश देशहरूको मुख्य आम्दानी भनेकै भन्सार शुल्क हो। त्यसमा पनि नेपाल जस्तो विकासोन्मुख देशको आर्थिक गतिविधि त भन्सार शुल्कमै आधारित हुन्छ। हाम्रो देशको कुरा गर्नुपर्दा राज्यले गर्ने वार्षिक आम्दानीको करिब आधा हिस्सा भन्सार शुल्कले नै ओगट्ने गरेको छ। त्यसमा पनि निर्यात हुने वस्तुबाट प्राप्त भन्सार राजस्व भन्दा आयात हुने वस्तुबाट प्राप्त भन्सार राजस्व कैयौँ गुणा बढी हुन्छ। उदाहरणका लागि नेपालमा वार्षिक 20 खर्ब रुपैयाँ बराबरको विदेशी वस्तु आयात हुने गरेको तथ्याङ्क छ। वार्षिक 20 खर्ब रुपैयाँ बराबरको विदेशी वस्तु आयात भए बापत नेपालले वार्षिक करिब 4 खर्ब रुपैयाँ बराबर भन्सार राजस्व प्राप्त गर्ने गरेको छ। तर भारतसँग खुला सिमाना भएका कारण विदेशबाट आयातित अधिकांश वस्तुहरू भन्सार कार्यालयमा दाखिला हुँदैनन्। भारतबाट वार्षिक खरबौं रुपैयाँ मूल्य बराबरका वस्तुहरू भन्सार छलेर आयात हुने गरेका कारण नेपालको ठुलो राजस्व गुमिरहेको छ। यसैगरी अधिकांश भन्सार कार्यालयमा भ्रष्ट कर्मचारीहरू फिट गरिएका छन्। व्यापारी तथा तस्करसँग भन्सार कार्यालयका कतिपय कर्मचारी तथा सुरक्षाकर्मीको मेलिभगत रहेको कुरा ओपन सेक्रेट जस्तै छ। यथार्थमा भन्नुपर्दा हाम्रो देशको राजस्व आम्दानीले कर्मचारीले पाल्न समेत नपुग्नुको मुख्य कारण भन्सार छली नै हो। तर 72औं भन्सार दिवस मनाइरहँदा भन्सारमा हुने गरेको भ्रष्टाचार रोक्न गम्भीर भएका छैनन् हाम्रा नेताहरू। एकातिर भन्सार कार्यालयहरू सञ्चालनका लागि वार्षिक अरबौं रुपियाँ खर्च हुने गरेको छ भने अर्कातिर भन्सार छली घट्दो होइन बढ्दो छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ 72औं भन्सार दिवस तथा मौलाउँदो तस्करीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेद्वारा तयार गरिएको टिप्पणी। कर्मकाण्डका साथ मनाइयो 72औं भन्सार दिवस। किन नियन्त्रण हुन सकेन भन्सार कार्यालयहरूमा भ्रष्टाचार? वार्षिक खरबौं रुपियाँ भन्सार छले। कसरी मौलाउँदैछ तस्करीको साम्राज्य? भारतसँगको खुला सिमाना नेपालका लागि अभिशाप। 72औं भन्सार दिवस विशेष दर्शकवृन्द, हरेक वर्ष 26 जनवरीका दिन विश्व भन्सार दिवस मनाउने गरिन्छ। नेपालमा पनि भन्सार दिवस मनाउन थालिएको 72 वर्ष भएको छ। नेपालमा केही वर्षदेखि त सप्ताहव्यापी रूपमा भन्सार दिवस मनाउन थालिएको छ। भन्सार दिवसको मुख्य दिन माघ 12 गते हो। तर एक साता अघिदेखि नै अर्थात् माघ 5 गतेदेखि नै सप्ताहव्यापी भन्सार दिवस मनाइएको छ। विभिन्न सचेतनामूलक तथा अन्य विविध कार्यक्रमहरूका साथ भन्सार दिवस मनाउने कर्मकाण्ड पुरा गरिएको छ। मुख्य दिन माघ 12 गते भन्सार विभाग निजी क्षेत्र र व्यवसायीहरूको सक्रियतामा देशभर विविध कार्यक्रम गरी दिवस मनाइँदैछ। यस अवसरमा भन्सार विभागले कार्यक्रम गरी हालसम्म भन्सार सुधार एवं व्यवस्थापनमा भए गरेका उपलब्धि प्रस्तुत गर्छ। यसैगरी आगामी दिनका लागि भन्सार सुधारका रणनीतिहरू समेत सार्वजनिक गर्छ। तर यस्ता रणनीतिहरू केवल कर्मकाण्डमा मात्रै सीमित छन्, कार्यान्वयन हुँदैनन्।
उदाहरणका लागि नेपालमा एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छ, त्यो पनि राजधानी काठमाडौँ जस्तो अत्यन्त महत्त्वपूर्ण ठाउँमा छ। तर एकै लटमा 200 किलो सुन तस्करी हुँदा पनि भन्सार कार्यालयले थाहा पाउँदैन। ड्युटीमा बसेका सुरक्षाकर्मीले पनि देखेको नदेखेै गर्छन्। राजधानी काठमाडौँको अति नै सुविधा सम्पन्न भन्सार कार्यालयको हालत यस्तो छ भने मिडिया तथा जनताको पहुँचबाट निकै टाढा रहेका भन्सार कार्यालयको अवस्था के होला? खुल्ला सिमानाबाट कसरी सामान तस्करी भइरहेको होला? यस्ता प्रश्नको उत्तर सुन्दा समेत कहाली लाग्दो अवस्था छ। यतिसम्म कि नेपालमा भन्सार कार्यालयको सङ्ख्या 172 छ, तर करिब 90% आयात निर्यात भने 5वटा भन्सार कार्यालयबाट मात्रै भएको देखिन्छ। कतिपय भन्सार कार्यालयबाट भने वस्तु आयात तथा निर्यात भएको रेकर्ड छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा रहेका भन्सार कार्यालय तथा तिनका गतिविधिका सन्दर्भमा छोटो चर्चा। नेपालमा अहिले 38वटा मूल भन्सार कार्यालय छन्, 133वटा छोटी भन्सार कार्यालय र 1 भन्सार जाँचपास परीक्षण कार्यालय सञ्चालनमा छ। यस्ता कार्यालयमा कम्तीमा 2 जनादेखि अधिकतम 90 जनासम्म कर्मचारी राखेर सञ्चालनमा ल्याइएको छ, जसअनुसार देशैभर भन्सार प्रशासनमा 1257 जना कर्मचारी दरबन्दी अनुसार कार्यरत छन्। तर वैदेशिक व्यापारको आँकडा हेर्ने हो भने व्यापारको अधिकतम हिस्सा 5वटा भन्सार बिन्दुमा केन्द्रित छ। नेपाल वैदेशिक व्यापारमा 90% हिस्सा आयातको छ। आयातको 85% व्यापार 5वटा भन्सार बिन्दुमा केन्द्रित छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपालको सबैभन्दा ठूलो भन्सार बिन्दु वीरगञ्ज हो। अघिल्लो आर्थिक वर्ष 2079-80मा 36.82% आयात र 23.34% निर्यात यसै भन्सार बिन्दुबाट भएको छ। वीरगञ्ज भन्सारमा सबैभन्दा धेरै अर्थात् 90 जना कर्मचारी दरबन्दी रहेको छ। भैरहवा, विराटनगर, वर्षाको ड्राइपोर्ट र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वीरगञ्ज पछिका ठूला भन्सार बिन्दु हुन्। यसबाहेक नेपालगञ्ज र मेची भन्सार बिन्दुबाट बढी व्यापार हुन्छ। अन्य कार्यालयबाट भने नगर्ने मात्र व्यापार भइरहेको छ। तर सरकारले ठूलो संख्यामा कर्मचारी राख्दै कार्यालय भने अस्तित्वमा राखेको छ। नेपाल र भारत बीचको व्यापार सन्धिले 27वटा नाकालाई द्विपक्षीय व्यापार नाकाको रूपमा स्वीकृत गरेको छ। स्वीकृत नाकामध्ये नेपालतर्फ भिस्वा र गुलरिया अझै छोटी भन्सारको स्तरमा छन्। व्यापार सन्धिमा नपरेका त्रिवेणी र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई समेत मूल भन्सार कायम गरिएको छ। नेपाल र चीन बीचको व्यापार एवं पार वहन सम्झौताले द्विपक्षीय व्यापारका लागि 6वटा नाका स्वीकृत गरेको छ। यसमध्ये यारी पुलान, रसुवा जिलोङ र कोदारी ज्याङयमलाई अन्तर्राष्ट्रिय व्यापारका लागि समेत उपयोग गर्न सक्ने नाकाका रूपमा लिएको छ र बाँकी 3वटा नेचुङ लिजी, ओलाङचुङ्गोला, रियु तथा किमाथाङका छिन्ताङलाई द्विपक्षीय व्यापारका रूपमा स्थापित गरिएको छ। उत्तरी सीमामा छोरी भन्सार भन्ने अस्तित्वमा छैनन्। नेपालमा यति धेरै संख्यामा भन्सार बिन्दु आवश्यक नरहेको विज्ञहरूले बताउँदै आएका छन्। धेरै भन्सार बिन्दु राख्दा एक त आवश्यक आयात बढ्ने र अर्कोतर्फ मुलुकको प्रशासनिक खर्चमा ठूलो रकम खर्च हुने विज्ञहरूको भनाइ छ। धेरै र जुनसुकै स्थानमा भन्सार बिन्दु खोलिएकाले मुलुकभित्र एक जिल्लाको उत्पादन अर्को जिल्लामा पठाउनुको साटो खुरुक्क भारततर्फ जाने गरेको छ। नेपालबाट गएको त्यही वस्तु अर्को जिल्लामा भारतबाट आयात हुने गरेको छ। आन्तरिक उत्पादन र वितरणले नपुगे मात्र विदेशबाट आयात गर्नुपर्ने हो। तर नेपालमा झापाको तरकारी काठमाडौँ ल्याउनुको साटो सिलगुडी निर्यात गरिन्छ। त्यही तरकारी वीरगञ्जबाट खुरुखुरु आयात गरिन्छ। कर्मकाण्डका साथ मनाइयो 72औं भन्सार दिवस। किन नियन्त्रण हुन सकेन भन्सार कार्यालयहरूमा भ्रष्टाचार? वार्षिक खरबौं रुपियाँ भन्सार छले। कसरी मौलाउँदैछ तस्करीको साम्राज्य? भारतसँगको खुला सिमाना नेपालका लागि अभिशाप। 72औं भन्सार दिवस विशेष दर्शकवृन्द, एक देशबाट अर्को देशमा मालवस्तु आयात र निर्यात हुँदा लाग्ने रकमलाई भन्सार महसुल भनिन्छ। यो अप्रत्यक्ष कर हो। स्वदेशबाट विदेशमा मालवस्तु निर्यात हुँदा पैठारी महसुल लाग्छ। सरल भाषामा भन्नुपर्दा सरकारले आयात र निर्यातमा लगाउने करलाई भन्सार भनिन्छ।
भन्सार भन्नाले एउटा देश र अर्को देशबीचको सीमामा भएको वस्तु र सामानको लेखाजोखा राख्ने कार्यलाई जनाउँदछ। भारत र चीनसँग जोडिएका नेपालका धेरै भन्सार कार्यालयहरू छन्, तर विडम्बना नेपालमा उपभोग हुने वस्तुमध्ये आधाभन्दा बढी भन्सार छलेर ल्याइएका छन्, किनकि नेपाल र भारतबीच करिब 2000 किलोमिटर खुला सिमाना छ। सरकारले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा लक्ष्यको तुलनामा 44% कम राजस्व सङ्कलन भएको छ। त्यसमा पनि अन्य क्षेत्रको तुलनामा भन्सारबाट प्राप्त हुने राजस्वमा निकै कमी आएको छ। अरू क्षेत्रको राजस्व सङ्कलनमा 1-2% कमी आएको देखिन्छ भने भन्सारबाट प्राप्त हुने राजस्व सङ्कलनमा लक्ष्यको तुलनामा आधा कमी भएको छ भने गत वर्षको तुलनामा 29% अर्थात् करिब 1/3 कमी आएको छ। यो ज्यादै डरलाग्दो तथ्याङ्क हो। भन्सार राजस्व सङ्कलनमा यति ठुलो गिरावट आएको सायद नेपालको इतिहासमै पहिलो पटक हो। तर किन यसरी गिरावट आयो भन्ने सन्दर्भमा सरकारको जवाफ चित्त बुझ्दो छैन। अघिल्लो आर्थिक वर्षको मङ्सिरदेखि चालु आर्थिक वर्षको पुससम्म विलासिताका वस्तु आयातमा प्रतिबन्ध लगाइएका कारण भन्सार राजस्वमा कमी आएको दाबी सरकारको छ। यो दाबी गलत होइन, तर भन्सार राजस्वमा कमी आउनुको कारण यो मात्र होइन। पहिलो कुरा त सरकारले विलासिताका वस्तु आयातमा प्रतिबन्ध लगाए पनि सवारी साधन बाहेक विलासिताका अन्य वस्तुहरूको अभाव नेपाली बजारमा देखिएन। उदाहरणका लागि विदेशी मदिराहरू बजारमा कहिल्यै अभाव भएन। चकलेट तथा खेलौनाहरूको अभाव नेपाली बजारमा कहिल्यै भएन। प्रतिबन्ध लगाइएका यी वस्तुहरू कसरी आयात भए त? यसको एउटै मात्र उत्तर हो तस्करी मौलाउनु। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपालमा कसरी मौलाइरहेको छ त तस्करी, तस्करीका कारण कसरी कङ्गाल हुँदै गइरहेको छ मुलुक भन्ने सन्दर्भमा छोटो चर्चा। तस्करीकै कारण यो 5 महिनाको अवधिमा करिब 1 खर्ब रुपैयाँ राजस्व गुमेको देखिन्छ। यति मात्रै होइन, विलासी वस्तुको आयातमा लगाइएको प्रतिबन्ध हटाइएपछि पनि भन्सार राजस्व कम सङ्कलन भएको छ। बैंकिङ च्यानलमा नगद खर्दै जानु, बजारमा विदेशी वस्तुको अभाव नहुनु, भन्सार राजस्वमा धेरै नै गिरावट आउनुको सिधा अर्थ हो मौलाउँदो तस्करी। तर मुलुकमा यसरी तस्करी मौलाउँदा पनि नीति निर्माण तहमा रहनेहरू मौन छन्। उत्पादनमूलक खर्च कटौती गर्ने आत्मघातीबाट सरकारले रोज्दा पनि प्रमुख प्रतिपक्षी दल तथा प्रतिपक्षिताका आर्थिक विश्लेषकहरू समेत मौन देखिएका छन्। आखिर देश लुट्न सबैको मिलीभगत भएको हो कि जस्तो देखिएको छ। किसानले प्रयोग गर्ने रासायनिक मलको मूल्य दोब्बर गरिँदा नेता तथा कर्मचारीहरूको सुविधा भने थप बढाउँदै लगिएको छ। सरकारले चालु आर्थिक वर्षको लागि विनियोजन गरेको बजेट अनुसार नेपालको वार्षिक आम्दानी करिब 12.5 खर्ब रुपैयाँ हुने अनुमान गरिएको थियो। तर साउन यताको 5 महिनाले 10 खर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन नहुने स्पष्ट सङ्केत गरेको छ। कर्मचारी र नेता पाल्नका लागि छुट्याइएको 13 खर्ब रुपैयाँ खर्च यथावत छ। कुनै पनि मुलुकका लागि यहाँ भन्दा कहाली लाग्दो तथ्याङ्क अर्को के हुन सक्छ? नेता तथा कर्मचारी पाल्न मात्रै देशको कुल राजस्व भन्दा 3 खर्ब रुपैयाँ बजेट अपुग हुनु भनेको सामान्य समस्या होइन। जनसङ्ख्याको अनुपात हेर्ने हो भने विश्वमा तलब भत्ता खाने नेता तथा कर्मचारीहरूको सङ्ख्या सबैभन्दा धेरै भएको मुलुक नेपाल हो। यसैगरी जनताको औपत प्रति व्यक्ति आम्दानी तुलना गर्ने हो भने विश्वमा नेता तथा कर्मचारीहरूले सबैभन्दा धेरै सेवा सुविधा पाउने मुलुक पनि नेपाल नै हो। जनताको आय स्तर तुलना गर्ने हो भने विश्वमा सबैभन्दा बढी कर तिर्ने जनता पनि नेपाली नै हुन्। के जनतालाई दुःख दिन र निश्चित व्यक्तिहरूले लुटी खान मात्रै भएको हो त भन्ने प्रश्न निकै पेचिलो बनेको छ, किनकि यो आरोप झुटो होइन। हिजो राणाहरूमाथि पनि यसरी नै देश लुटेको, राजाहरूमाथि पनि त्यस्तै, र आज सङ्घीय लोकतन्त्रका नाममा पनि ब्रह्मलुट जारी रहेको आरोप लागिरहेको छ। कर्मकाण्डका साथ मनाइयो 72औं भन्सार दिवस। किन नियन्त्रण हुन सकेन भन्सार कार्यालयहरूमा भ्रष्टाचार? वार्षिक खरबौं रुपियाँ भन्सार छले। कसरी मौलाउँदैछ तस्करीको साम्राज्य? भारतसँगको खुला सिमाना नेपालका लागि अभिशाप। 72औं भन्सार दिवस विशेष दर्शकवृन्द, नेपाल सरकारको कुल कर राजस्वमा 40 देखि 50% सम्मको हिस्सा भन्सार राजस्वले ओगटेको हुन्छ। चालु आर्थिक वर्षको साउनदेखि यताका 5 महिनाको भन्सार आम्दानी हेर्ने हो भने निकै कहाली लाग्दो अवस्था छ। यो अवधिमा भन्सार राजस्वमा 22% गिरावट आएको छ। गत आर्थिक वर्ष 79-80मा पनि आयात घट्दा भन्सार मार्फत सरकारलाई प्राप्त हुने राजस्व 16%ले घटेको थियो।
भन्सार कार्यालयले सार्वजनिक गरेको गत आर्थिक वर्षको वैदेशिक व्यापार सम्बन्धी तथ्याङ्क अनुसार 16 खर्ब 11 अर्ब 73 करोड रुपैयाँको वस्तु आयात भएको छ। अघिल्लो आर्थिक वर्ष 78-79 मा 19 खर्ब 20 अर्ब 44 करोडको आयात भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 77-78 मा 15 खर्ब 39 अर्ब 83 करोड रुपैयाँको आयात हुँदा 4 खर्ब 20 अर्ब 97 करोड राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 76-77 मा 11 खर्ब 96 करोड 79 लाख रुपैयाँको वस्तु आयात हुँदा 2 खर्ब 98 अर्ब 95 करोड राजस्व प्राप्त भएको थियो। चालु आर्थिक वर्षका लागि कुल राजस्वले 80% मात्रै साधारण खर्च धान्ने अवस्था देखिएको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेपछि सरकारले उत्पादक क्षेत्रको बजेट समेत धमाधम कटौती गरेको छ। यसको प्रत्यक्ष मारमा गरिब जनता परेका छन्। उत्पादक क्षेत्रको बजेट कटौती गर्नु भनेको अर्को वर्ष राजस्व सङ्कलनमा झन कमी आउने बाटो तय गर्नु हो। राज्य भनेको जनताको सेवाका लागि हो। तर तथ्याङ्क हेर्ने हो भने नेपालको राज्य संरचना जनतालाई दुःख दिनकै लागि बनेको हो कि जस्तो देखिएको छ। विश्वका अरू देशसँग तुलना गर्ने हो भने नेपाली जनता सबैभन्दा गरिब छन्। तर राज्यलाई कर तिर्ने मामिलामा भने नेपाली जनता सबैभन्दा अघि छन्। आम्दानीको ठुलो हिस्सा राज्यलाई कर तिर्न नेपाली जनता बाध्य छन्। नेपाली जनताले जति धेरै कर विश्वका अरू कुनै पनि देशका जनताले तिर्नु पर्दैन। विश्वका प्राय सबै देशले जनताबाट लिएको कर जनताकै हितका लागि खर्च गर्छन्। तर नेपाल यस्तो मुलुक हो जसले जनताबाट कर लिएर राजनैतिक दलका नेता तथा कर्मचारीहरू पाल्छ, तस्करलाई पोस्छ, विकास निर्माणका लागि विदेशीसँग ऋण लिन्छ। जन्म दर्तादेखि मृत्यु दर्तासम्मको अवधिसम्म नेपाली जनताले राज्यलाई धेरै ठुलो रकम बुझाउनुपर्छ। तर गरिब नेपालीले बुझाएको यो रकम राजनैतिक दलका नेता तथा कार्यकर्ताहरूको मोज मस्तीमा खर्च भइरहेको छ। यो कुनै आरोप नभएर तथ्य हो। नेपालको कटु सत्य वास्तविकता हो। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। भन्सार राजस्व सङ्कलनमा यति ठुलो गिरावट आएको सायद नेपालको इतिहासमै पहिलो पटक हो। तर किन यसरी गिरावट आयो भन्ने सन्दर्भमा सरकारको जवाफ चित्त बुझ्दो छैन। अर्कोतर्फ तस्करीमा पल्केका व्यापारीहरूसँग भन्सार दाखिला गरेर वस्तु आयात गर्ने व्यापारीले कसरी प्रतिस्पर्धा गर्न सम्भव हुँदैन। इमानदार व्यापारीहरू पलायन हुन्छन्। त्यसो त नेपालको ऋण विगत 8 वर्षको अवधिमा 2 खर्ब रुपैयाँबाट बढेर 24 खर्ब रुपैयाँ नाघिसकेको छ। ऋण किन यसरी बढिरहेको छ, विकास खर्च किन हुन सकिरहेको छैन भन्ने प्रश्नको जवाफ स्पष्ट छ। यसको पहिलो कारण हो कर्मचारीहरूको संख्या अचाक्ली हुनु। दोस्रो कारण हो क्षणिक लोकप्रियताको नाममा सामाजिक सुरक्षा लगायत राज्यबाट अन्य सेवा लिनेहरूको संख्या वृद्धिका लागि दलहरूले आफू सरकारमा छँदा प्रतिस्पर्धा गर्नु। तेस्रो कारण हो भ्रष्टाचार। चौथो कारण हो भारतसँगको खुला सीमानाका कारण राजस्व नतिरेका वस्तुहरूको व्यापक उपभोग हुनु। नेपाल भूपरिवेष्टित देश भएकाले पनि भन्सारको महत्त्व अत्यन्त धेरै छ। यस्ता भन्सार कार्यालयहरूमा आयात या निर्यात गरिने सामानहरूको लेखाजोखा राखिन्छ। देशको कानुन अनुसार कर लगाइन्छ र मापदण्ड अनुसार पौठारी गरिन्छ। यसरी भन्सारले उठाउने महसुललाई राजस्वका रूपमा देशले विकास, निर्माण, सुरक्षा आदि अनेक देश हितमा सरोकार राख्ने गतिविधिहरूका लागि प्रयोग गर्दछ। देखेका देश विकासका कदमहरू चाहे ती बाटो, स्कुल बनाउनेदेखि पुल र अन्य भौतिक पूर्वाधारहरू अनि विकासका अन्य मापदण्डप्रति सरकारको लगानीहरूमा धेरै जसोका स्रोतहरू यिनै राजस्व नै हुन्। चीनसँगका भन्सार नाकाहरू हुँदै या भारतसँगका नाका हुँदै ठूला ठूला मालवाहक गाडीमा आउने सामानहरू हाम्रा जीवन रेखाका रूपमा रहेका छन्। भन्सार चलेर कुनै सामान या सेवाको आपूर्ति गर्नु कानुनत ठूलो अपराध हो। वस्तु तथा सेवाको कानुनत आपूर्ति गर्नका लागि भन्सार छल्नु सजायको भोगी हुनु हो। हरेक वर्ष भन्सार दिवसमा नेपाल सरकार अर्थ मन्त्रालयले एउटा निश्चित उद्देश्य निर्धारण गर्छ। त्यो उद्देश्य प्राप्ति भए नभएको लेखाजोखा गर्छ। यस क्रममा उत्पन्न कठिनाई र अभ्यासहरूको विषयमा छलफल गर्दछ। तर यस्ता छलफल कर्मकाण्डमै सीमित हुने गरेका छन्। जबसम्म भारतले सीमाना खुला रहन्छ तबसम्म नेपालका भन्सार कार्यालयहरू सक्षम हुने सम्भावना छैन। कर्मकाण्डका साथ मनाइयो 72औं भन्सार दिवस।
किन नियन्त्रण हुन सकेन भन्सार कार्यालयहरूमा भ्रष्टाचार? वार्षिक खरबौँ रुपियाँ भन्सार छले। कसरी मौलाउँदैछ तस्करीको साम्राज्य? भारतसँगको खुला सिमाना नेपालका लागि अभिशाप। ७२औं भन्सार दिवस विशेष दर्शकवृन्द, मुलुकमा उत्पन्न आर्थिक सङ्कटको मुख्य कारक सङ्घीयता, भ्रष्टाचार र तस्करी हो भन्ने कुरा विभिन्न तथ्याङ्कले पुष्टि गरिसक्दा पनि सरकार गम्भीर बन्न सकेको छैन। मुख्य समस्या सङ्घीयता, भ्रष्टाचार र तस्करी हो। उत्पादक क्षेत्रको बजेट कटौती गरेर आर्थिक सङ्कट टार्न खोज्नु भनेको पिसाबको न्यानो जस्तै हो। दक्षिणतर्फको सीमावर्ती जिल्ला तथा पालिकाहरूमा जनप्रतिनिधिहरू नै भारतीय नम्बर प्लेटको गाडी चढ्छन्। पछिल्लो समयमा तराईका स्थानीय सरकारहरूले भारतीय सीमा क्षेत्रका हरेक गाउँ तथा टोलहरूलाई वारिपारी पक्की सडकले जोडिदिएका छन्, तर त्यहाँ कहीँ पनि भन्सार कार्यालयहरू छैनन्। स्वदेशभित्रका बैंक तथा वित्तीय संस्थाहरूको साख वात्तै घटेका कारण सीमा क्षेत्रका बासिन्दाहरूले भारततर्फका बैंक तथा वित्तीय संस्थाहरू प्रयोग गर्न थालेको समाचार नयाँ होइनन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा 1 खर्ब 27 अर्ब 34 करोड पुगिसकेको छ। अनुत्पादक क्षेत्रमा कर्जा लगानी गरिएको हो वा कर्जा लगानीमा भ्रष्टाचार भएको हो भन्ने छानबिन जरुरी छ। ऋणीले ऋण तिर्न नसक्ने अवस्था उत्पन्न हुनु भनेको अर्थतन्त्र धराशायी हुनु हो। यसको चौतर्फी असर सानो हुन्न। तस्करीमा पल्केका व्यापारीहरूसँग भन्सार दाखिला गरेर वस्तु आयात गर्ने व्यापारीले कसरी प्रतिस्पर्धा गर्छन् अनि इमान्दार व्यापारीहरूले कसरी बैंकको सावा ब्याज तिर्न सक्छन्? दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कर्मकाण्डका साथ मनाइयो ७२औं भन्सार दिवस। किन नियन्त्रण हुन सकेन भन्सार कार्यालयहरूमा भ्रष्टाचार? वार्षिक खरबौँ रुपियाँ भन्सार छले। कसरी मौलाउँदैछ तस्करीको साम्राज्य? भारतसँगको खुला सिमाना नेपालका लागि अभिशाप। ७२औं भन्सार दिवस विशेष